दर्शकबिन नमस्कार तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्यूज टिभी दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला दर्शकबिन हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौं हाम्रो मेहनतको लागि सानो लाइक र शेयर गर्न पनि नभुल्नु होला दर्शकबिन आउनुहोस् अब समाचार तर्फ लागौं नेपाली कांग्रेसको 14 औं महाधिवेशन उद्घाटन सत्र चलिरहेको छ कांग्रेस महाधिवेशनको सफलताको शुभकामना दिन नेपाल र भारतका राजनीतिज्ञहरू पुगेका थिए तर कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधन अघि नै धेरै पाहुनाको रूपमा आएका नेताहरू मञ्चबाट बाहिरिसकेका छन् एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एस अध्यक्ष माधवकुमार नेपाल सहितका अतिथि देउवाको सम्बोधन अघि नै कार्यक्रमबाट बाहिरिएका हुन् त्यसैगरी एमाले विभाजनपछि पहिलो पटक ओली नेपाल र प्रचण्ड सहभागी सो मञ्चबाट उनीहरू सहित जसपा अध्यक्ष उपेन्द्र यादव लोसपा अध्यक्ष महन्त ठाकुर रापरपा अध्यक्ष राजेन्द्र लिङदेल माले महासचिव सिपी मैनाले आफ्नो सम्बोधन सकेर बाहिरिएका हुन् दर्शकबिन यसैगरी राजनीतिक दल बीचमा मनोमाल्य बढेका बेला नेपाली कांग्रेसको 14 औं महाधिवेशनले नेपालका वामपन्थी पार्टीका नेतालाई एउटै मञ्चमा उभ्याउने अवसर प्रदान गरेको छ पछिल्लो समय पनि बराबरको अवस्थामा रहेका मुलुकका ठूला वामपन्थी दलका नेताहरू आज कांग्रेस महाधिवेशनको उद्घाटन समारोहमा एकै मञ्चमा देखिएका छन् खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन र त्यसपछि नेकपा एमालेको विभाजनपछि कम्युनिस्ट पार्टीका नेताबीच मनोनिय बढेको हो पार्टी विभाजनपछि नेकपा यसका अध्यक्ष केपी शर्मा ओलीसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल एक अर्कोलाई आलोचना गर्दै आएका छन् केही दिन अघि मात्र चितवनमा सम्पन्न एमालेको 10 औं महाधिवेशनमा पनि अध्यक्ष नेपाललाई बोलाइएको थिएन भने अध्यक्ष दाहाल गएका थिएनन् एउटै मञ्चमा रहनु त परे जाओस् एक अर्कोप्रति गाली गलौच र लाछन लगाउन उदात नेतालाई एउटै मञ्चमा रहने सम्पूर्ण अवसर काङ्ग्रेसले जुटाइदिएको भन्न सकिन्छ सङ्घीय संसद उद्घाटन र तत्कालीन प्रधानमन्त्री ओलीको कदमपछि पार्टीभित्र गम्भीर मतभेदका कारण तत्कालीन नेकपाभित्र पुष्पकमल दाहाल र माधवकुमार नेपालले सडक आन्दोलनमा उत्रिएका थिए यसैगरी सर्वोच्च अदालतले सदन पुनःस्थापनाको निर्णय सुनाएपछि बेग्ला बेग्लै पार्टीको अध्यक्ष बन्न पुगेका नेताहरू यसबीचमा एक अर्कोलाई खुल्याउने नै व्यस्त रहने कारण एउटै मञ्चमा रहन बस्ने अवसर मिलेको थिएन काङ्ग्रेसले यस महाधिवेशनले ती वामपन्थी नेतालाई एउटै मञ्चमा रहने अवसर जुटाएको छ काङ्ग्रेस महाधिवेशन उद्घाटन समारोहमा यी ती नेताहरू एकसाथ मञ्चमा देखिँदा धेरैले चासोको साथ लिइरहेका थिए यसैगरी मञ्चमा पछिल्लो पटक विभाजन भएका जनता समाजवादी पार्टी नेपालका नेता पनि एकै मञ्चमा देखिनु भएको छ जसपा नेपालबाट विभाजन भएर बनेको दल लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जसपाका अध्यक्ष उपेन्द्र यादव पनि एकै मञ्चमा देखिँदा सहभागीले चासोको साथ हेरिरहेका थिए संयोजक भन्नुपर्छ काङ्ग्रेसले महाधिवेशन उद्घाटनको दिन अन्तर्राष्ट्रिय मानव अधिकार दिवस समेत परेको छ दर्शकबिन यसैगरी नेपाली काङ्ग्रेसको 14 औं महाधिवेशन उद्घाटन समारोहलाई शुभकामना व्यक्त गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुरुमा नै आफूले लामो समय नलिने बताएका ओलीले बोल्ने क्रम सकिएकै थिएन बिचमा नै माइकको साउन्ड गएको थियो माइकको साउन्ड गएपछि ओलीले केही बेर साउन्ड जाँच गरे स्पिकरमा औँलाले तर साउन्ड आएन त्यसपछि उनले आफूले बोल्ने पालो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दिएको भन्दै मञ्चमा गएर बसेका थिए एकछिनमै माइक साउन्ड आएको जानकारी कार्यक्रम सञ्चालक गरिरहेका नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई दियो शर्माले पूर्व प्रधानमन्त्री ओलीले बोल्दा बोल्दै माइक गएको बाँकी भनाइ राख्नका लागि ओलीलाई आग्रह गरेका थिए मञ्चमा पुगेर कुर्सीमा बसिरहेका ओली मुस्कुराउँदै फेरि मञ्चमा आए हँसिलो पारामा पुनः स्पिकरको साउन्ड परीक्षण गरेर बोल्न थाले दर्शकबिन यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँग सहकार्य गरेर नेकपा एमाले तयार रहेको बताएका छन् नेपाली काङ्ग्रेसको 14 औं महाधिवेशनको उद्घाटन कार्यक्रममा उनले देश विकासका अभिभार काङ्ग्रेस र एमालेको काँधमा रहेको आफूहरूसँगै हिँड्न तयार रहेको बताएका छन् उनले भने देश बनाउने विषयमा काङ्ग्रेससँग एमाले सहकार्य गरेर अगाडि बढ्ने तयार छ उनले बताएका छन् अध्यक्ष ओलीले काङ्ग्रेसलाई अर्को एजेन्डा बोकेर नहिँड्ने सुझाव समेत दिएका छन् अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाललाई काङ्ग्रेसका मात्रै नेता नबनेर सबैका नेता बन्न आग्रह समेत गरेका छन् उनले महाधिवेशनको शुभकामना दिँदै भने नेपाली काङ्ग्रेस अरूको एजेन्ड बोकेर हिँड्न छाड्नुपर्छ आफ्नो एजेन्ड लिएर अगाडि बढ्नुहोस्
दर्शकबिन यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवाला सरकारको नेता हुन सुझाव दिनुभएको छ। शुक्रबार नेपाली काङ्ग्रेसको चौधौं महाधिवेशनमा शुभकामना दिन भिरकुटी मण्डप पुगेका अध्यक्ष ओलीले देउवालाई प्रधानमन्त्री मात्र नभएर सरकारको नेता बन्न सुझाव दिनुभएको हो। शेरबहादुरजीलाई मेरो एउटा सुझाव छ, अध्यक्ष ओलीले भन्नुभयो, तपाईँ प्रधानमन्त्री मात्र होइन सरकारको नेता हुनुहुन्छ। केही दिन अघि माओवादी अध्यक्ष दाहालले काङ्ग्रेसको सरकार भए पनि आफूले सरकारको नेतृत्व गरिरहेको बताउनु भएको थियो। अध्यक्ष ओलीले देशलाई सही दिशामा अघि बढाउने अभिभार नेपाली काङ्ग्रेस र नेकपा एमालेको काँधमा आएको बताउनु भएको छ। यसैगरी माधव कुमार नेपाल र पुष्पकमल दाहालप्रति सङ्केत गर्दै उहाँले साना दललाई नेपाली काङ्ग्रेसले औँला समाउन दिए भने के होला भन्ने प्रश्न समेत गर्नुभएको थियो। अध्यक्ष ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेलपछि व्यङ्ग गर्दै भर्खरै हिँड्न जानेको बाछोको संज्ञा दिनुभएको छ। भर्खर अध्यक्ष हुनुभएको छ क्यारे, रापत तापत होला केही साथीहरूलाई उहाँले भन्नुभयो। भर्खरको बाछो हिँड्न जान्दैन, बढी कुद्न खोज्छ, अलि समय ठिक आउला भन्ने मलाई लाग्छ। लिङदेलले गाउँ जाँदा आजकल नेताहरूलाई चोर भन्ने गरेको बताउनु भएको थियो। उहाँले हरेक राजनीतिक नेतृत्व सोध्नु पर्नेमा जोड दिनुभएको थियो। दर्शकबिन यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गठबन्धनको सङ्केत गरेका छन्। उनले काङ्ग्रेसको चौधौं महाधिवेशनमा शुभकामना मन्तव्य दिँदै काङ्ग्रेससँग अझै छाथ साथ रहेको भन्दै यस्तो सङ्केत गरेका हुन्। हामी साथमा छौँ, सत्ता पक्ष र प्रतिपक्ष भए पनि साथमै छौँ। ओलीले देउवातर्फ हेर्दै भने कसै कसैलाई सरकारबाट हटाउनु पर्ला भन्ने चिन्ता होला। ओलीले एमाले एक्लै हिँड्ने रहर नगर्ने बताएका छन्। उनले भने एमाले एक्लै हिँड्ने रहर गर्दैन, राष्ट्र निर्माणमा एक भएर जानुपर्छ। काङ्ग्रेस र एमाले इतिहास बोकेको पार्टी भएकाले विगतमा पनि मिलेर गएको र भविष्यमा पनि मिलेर जाने बताएका छन्। उनले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री मात्र नभई सरकारको नेता बन्न पनि आग्रह गरेका छन्। दर्शकबिन यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई अरूको नीतिको पछि लाग्ने नभई आफ्नो नीतिमा अरूलाई पछि लगाउने आग्रह गरेका छन्। काङ्ग्रेसको चौधौं महाधिवेशन उद्घाटन समारोहमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेस सबैलाई साथ लिएर अघि बढोस्, मेरो कुनै आपत्ति छैन। ओलीले भने तर नेपाली काङ्ग्रेस अरूको नीति पछाडि होइन, अरूलाई आफ्नो नीतिमा अरूलाई हिँडाउनुहोस्। उनले शेरबहादुर देउवालाई प्रधानमन्त्री मात्रै होइन सरकारको नेता पनि हुन भन्दै व्यङ्ग्यात्मक शुभकामना दिएका छन्। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालपछि लक्षित गर्दै उनले केही साना दलहरूलाई काङ्ग्रेसले औँला समाउने दिए भने के होला भन्ने चिन्ता रहेको टिप्पणी गरेका छन्। सम्बोधनको सुरुमा उनले आफूले कसैको कुरामा वाद प्रतिवाद नगर्ने भन्दै उनले आफूलाई राजनीतिक गर्ने मञ्चको कुनै कमी नरहेको बताएका छन्। म आज कसैको कुरामा वाद प्रतिवाद गर्न चाहन्न, म यहाँ शुभकामना दिन आएको हुँ। ओलीले नेता नेपालप्रति लक्षित गर्दै भने मेरो राजनीतिक आफै मञ्चहरूमा गर्न पाउँछु, मलाई मञ्चको कुनै कमी छैन।